Yo, Bhauju, welcome to Roshan Bhujel vlog. Hi, Shiva Dai. Shiva Dai, hey da. But I'm very lonely. No, I'm sure they pass along. Shiva Dai, Shiva Dai, like better than me. After Shiva Dai, like better. I'm here to talk about the life. So, did you make a studio by Raj Shagam? Did you know my Rasam? मुन्शाजी के रन भाषा नेल पलिस रन भाषा यह अथोरिटिक मेकअप स्टूडियो है हेलो मुन्शाजी मुन्शाजी पूरा बिजी हुनुहुन्छ स्टूडेंट छैन आज You guys, I'm not rooting in the studio. What's I'm not going to be able to do this. I'm going to go to the house. I'm not sure if you're going to be able to do this.
तपाईँहरू गर्लफ्रेन्डहरूको यसो छालछाल टल्काउनु परेमा चिचर कमाउनु परेमा सामासीको अथोरिटी मेकअप स्टुडियो चाहिँ हेरौँ. मैले यो हालले लिएर गएको थिएँ होइन, यसलाई के भन्छ अरे, यसलाई क्लिन्जर लिएर गएको थिएँ. यो एकदम राम्रो रहेछ क्या, यो जेन्ट्स लेडिज दुइटैलाई हुन्छ, एकदम राम्रो छ. यो अरू प्रडक्टहरू पनि हेरौँ है त. ऐनामा चाहिँ आफूलाई देखाउनु पऱ्यो. यो चाहिँ अथोरिटिक मेकअप स्टुडियो भयो. उहाँ हुनुहुन्छ मनिषाजी. म यो मनिषाजीको सञ्चालनमा आइरहेको छ. कति वर्ष भयो मनिषाजी हामी हजुरले सञ्चालन गर्नुभएको? लाज मान्नु भइरहेछ. यो 100% अपलोड गर्ने हो गर्ने हो. नो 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 नो, रोशन भुजेलले यस्तो चिजहरूमा लाज बुझाइसक्यो. आज भोलि यसरी यसरी क्यामेरा पनि टाइम. यो चाहिँ तराईबाट आएको एकदम फ्रेस वाला आँप हो. यसमा कुनै केमिकल हाले होइन, मलाई चाहिँ अब भिडियो एडिटिङ सिक्न मन लागिरहेछ. भिडियो एडिटिङ गर्ने अब यति टक्कै खिचिहालेर त भएन नि त प्रोफेसनल तरिकाले. सबभन्दा सुरुमा चाहिँ त्यो साउन्ड हुन्छ नि, त्यो साउन्ड मिलाउनु सिक्नु पऱ्यो है. त्यो साउन्ड त्यो बाइकमा अस्ति मैले हालेको थिएँ होइन, घर आवाज आउँदा चाहिँ खतम थियो. हात काट्ले के रे सुजन आउने रे आधी घन्टा लगाइसकेको छ. तिमी त्यही भएर भ्युज नि जाँदैन. यो भ्लगरमा हुनुपर्ने एउटा क्वालिटी छैन, क्वालिटी नै छैन. म भ्लगर होइन भाइ, मलाई रहर लाएर मैले रहर बुझाएर मात्र गरेँ. मैले कुन दिन दिँदै के अरे ऊ केस हालिदिन्छु क्या, के भन्छ अरे, के भन्छ त्यसलाई, त्यो विदाउट प्रमिसन. विदाउट प्रमिसन रोशनले अझ मेरो जे पाए त्यही बनाए बनाए. आजको आउने मिटिङ कारण के छ दादा भाइ? अब विशेष मिटिङ राख्नु कारण चाहिँ के भन्दाखेरि शनिबार चाहिँ के धारा रे धारा होइन तिनधारे झर्न जाने भनेर मिटिङ राखेको. अर्को स्याटरडे योभन्दा अर्को स्याटरडे जाऊँ न त. ल होइन अर्को स्याटरडे म बाई जाने परि खान्छ कि. यो स्याटरडे टक्लाएर जाने एकवटा रेनकोट लाउने बाइक जहाँसम्म जान्छ बाइक लैजाने, नभए गाडीमा जाने. गाडीमा गएपछि हिँड्नुपर्छ 2.5 घन्टा 3 घन्टा हिँड्नुपर्छ. को जाने कुरा भयो? चारजना हामी चारजना भइहाल्यो. सुरुमा यो कुरा निकाल्ने अभियानले हो. अभियान गरेर 5 जना भइहाल्छ. उसु बहिनी गरेर 6 जना भइहाल्यो. अहिलेलाई पनि जाने कुरा रिहाब गरेर 7 जना भइहाल्यो. अर्को जाइ गरेर सबैलाई बाइकको पहुँच पुग्छ. अनि तिम्रो एउटा बाइकमा 2 जना भइहाल्यो, म एउटा जुगाड गरौँ न भइहाल्यो. उसको एउटा बाइक छँदैछ, एउटा बाइक चाहिँ फेरि चलाउने मान्छे चाहिन्छ. फेरि 9 बजी गाडीमा जाउँ, 3 घन्टा हिँडौँ. बेलुका हामी बस्छौँ, टक्कर बिहानै हामी 10 बजी अनि अफिस खोल्नु तरकारी जब गर्ने अन्तरले आइपुगौँ. यता नपुग्नेहरू चाहिँ टक्कर आएर गाडीमा सुतेर जाने, 3 घन्टाको अथवा 3 घन्टाको गाडीमा रहिहाल्छ. पाँच बजी हिँड्दाखेरि 5 बजी हिँड्दाखेरि हामी 8 बजी पुगिहाल्छौँ. है मलाई तिमीले भन्न त राम्रै कुरा भने जस्तो लाग्यो, तर मलाई खासै उचित लाग्यो. अर्को हप्ता जानु त, यो हप्ता नै कि अर्को हप्ता किन जानु पर्यो यही हप्ता रहर ला शनिबार यही हप्ताको शनिबार ल यो शनिबार बरु अन्त कति जाम्ला नजिकतिरै होइन होइन नजिकतिरै कति जाम्ला जान चाहिँ जाम्ला, तर अर्को हप्ता जाम कि, किनकि अलिकति पानीहरू रोक्यो भने ठिक्क हुन्छ कि त्यो टाइममा जानलाई. हामीलाई पानी किन रोकिनु पऱ्यो? बनेमा जाने, बनेमा घुम्ने ठाउँ पनि छ, पनौते घुम्ने ठाउँ पनि छ होइन. पानी पऱ्यो भने तिमीले जहाँ गयो नि घुम्ने ठाउँ हुँदैन. यति कुरा चाहिँ रेनकोट ओढेर जाने भनिरहेको छु त. रेनकोट ओढेर घुम्नु र त्यो यतिकै घुम्नुमा धेरै डिफरेन्ट हुँदैन. शनिबार जाने हो नि त, शनिबार जाने हो नि त. तिमीहरू छ पन्ध्र
दुईटा हप्ता बिराएर अर्को शुक्रबार फ्राइडे चाहिँ तिन्धारे घर जाने टक्कर लगाएर सर अनि शुक्रबार त्यहाँ गयो भने शनिबार घुम्ने फर्क गर्ने शुक्रबार एउटा एकदम सस्पेन्स छ शुक्रबारै थाहा हुन्छ त्यतिखेर शुक्रबार भनेपछि चाहिँ अब दुईवटा शुक्रबार बिराएपछि यो शुक्रबार प्लस आसु अर्को शुक्रबार र तेह्र शुक्रबारमा चाहिँ है यो फिक्स हो ल त्यो कि शुक्रबार जानु कारण चाहिँ सस्पेन्स छ त्यो शुक्रबारै मात्र थाहा हुन्छ बन्द गर न